श्रीमद्भागवत महापुराण दशम स्कंध उत्तरार्धे अथ चतुःषष्टितमोऽध्यायः। सुखदेवजी भन्नुहुन्छ, हे राजन, एक दिन साम्ब, प्रद्युम्न, चारुभानु र गद आदि गरिएका यदुवंशी राजकुमारहरू मिलेर उपवनमा खेल्न गए। त्यहाँ धेरै बेरसम्म खेलिसकेपछि उनीहरूलाई तिर्खा लाग्यो र जलको खोजमा यताउति घुम्दा घुम्दै उनीहरू एउटा इनारनिर पुगे। जल त त्यसमा थिएन, तर चियाएर हेर्दा इनारभित्र एउटा विचित्रको जीव देखियो। त्यहाँ पर्वत समानको आकार भएको एउटा ठुलो छेपारो देख्दा सबैलाई अत्यन्त आश्चर्य लाग्यो र मनमा दया उठेकोले त्यसलाई इनार बाहिर झिक्ने प्रयत्न गर्न लागे। तर जब राजकुमारहरूले छाला र सुतको डोरीले बाँधेर इनारभित्र खसेको त्यस जीवलाई बाहिर झिक्न सकेनन्। अनि उनीहरूले उत्सुक भएर सबै वृत्तान्त श्रीकृष्णलाई निवेदन गरे। जगतका जीवनदाता कमल नयन भगवानले त्यहाँ आएर उसलाई हेर्नुभयो र देब्रे हातले सजिलैसँग त्यसलाई इनार बाहिर झिकिदिनुभयो। पवित्र कीर्ति श्रीकृष्णजीको हात लाग्नासाथ त्यसले तुरुन्तै छेपारोको रूप त्यागेर स्वर्गीय देवताको रूप लियो। उसको शरीरको वर्ण खारेको सुन जस्तै टल्किराखेको थियो र शरीरमा उसले अति विचित्र वस्त्र, आभूषण र फूलको माला धारण गरेको थियो। यही कारणले यस दिव्य पुरुषले यो योनि पाएको हो भन्ने कुरा भगवानलाई थाहा भए तापनि सर्वसाधारणलाई यसले अधम योनि पाउनाको कारण विदित होस् भन्ने मनसाले उसलाई सोध्नुभयो, हे महाभाग, तिम्रो रूप त अत्यन्त राम्रो छ, तिमी को हौ? म त तिमी अवश्य कुनै श्रेष्ठ देवता होलाउ भन्ने सम्झन्छु। हे कल्याण मूर्ते, कुन कर्मले गर्दा तिमीले यो अधम योनिमा आउनु परेको हो? वास्तवमा तिमी त यस योनिको योग्य छैनौ। हामी तिम्रो वृत्तान्त जान्न चाहन्छौँ। भन्न उचित सम्झन्छौ भने हामीलाई आफ्नो परिचय देऊ। सुखदेवजी महाराज भन्नुहुन्छ, हे राजन, अनन्त मूर्ति भगवानले यस प्रकारसँग सोद्धा राजा नृगले सूर्य समानको चहकिलो मुकुट परिएको आफ्नो मस्तक निहुराएर उहाँलाई प्रणाम गरी भन्न लागे। राजा नृगले भने, हे प्रभु, म महाराज इक्ष्वाकुको छोरो नृग नाम गरेको राजा हुँ। दानीहरूको गणना हुँदा मेरो नाम पनि अवश्य तपाईँको कानमा परेको होला। हे नाथ, तपाईँ समस्त प्राणीको एक एक वृत्तिको साक्षी हुनुहुन्छ, अत तपाईँलाई थाहा नभएको कुनै कुरा नै छैन। कालले समेत तपाईँको अखण्ड दिव्य ज्ञान दृष्टिमा कुनै प्रकारको बाधा पार्न सक्दैन। यसो भए तापनि तपाईँको आज्ञा पालन गर्न आफ्नो वृत्तान्त बन्दछु। पृथ्वीमा जति धुलोको कण छन्, आकाशमा जति तारा छन् र वर्षामा जति थोपा जल झर्दछ, मैले पनि त्यतिकै गाई दान गरेको थिएँ। मैले प्रशस्त दूध दिने तरुणी, शील गुण रूपले युक्त भएका कपिला, न्यायपूर्वक जम्मा गरिएका सिङ सुनले र खुर चाँदीले मोरिएका, वस्त्र मालादिले सिँगारिएका र बाछो भएका गाई दान गरेको थिएँ। मैले यी गाईहरू वस्त्राभूषणले अलङ्कृत भएका, सद्गुणी, शील सम्पन्न, जान बच्चा कष्टमा परेका, सत्यपरायण तपस्वी शिष्यहरूलाई विद्या दान गर्ने तथा सच्चरित्र युवक ब्राह्मणहरूलाई दान गरेर दिएको थिएँ। यस प्रकारसँग मैले अनेक गाई, पृथ्वी, सुन, घर, घोडा, हात्ती, दासीहरू सहितका कन्या, तिल, पर्वत, चाँदी, शैया, वस्त्र, रत्न, घर गृहस्थीलाई चाहिने सामग्रीहरू र रथहरू दान गरेर दिएको थिएँ। अनेक पटक यज्ञ गरेँ र प्रशस्त इनार पोखरी पनि खन्न लगाएँ। एक बाजी दान नलिने कुनै श्रेष्ठ ब्राह्मणकी एउटी गाई बिच्केर मैले दान गर्न लागेका गाईहरूको बगालमा मिसिएर आइछन्। यस कुराको मलाई थाहै थिएन। तसर्थ अनजानमा मैले ती गाई दान गरेर अर्को ब्राह्मणलाई दिएछु। ती गाई लिएर जान लागेको देख्दा उनका असली मालिकले यी गाई त मेरी हुन् भनेर भने।
दान लिएका बाहुनले भने, यी गाई त मेरी हुन्, राजाले भर्खर दान गरेर मलाई दिएका हुन्। ती दुवै ब्राह्मण आपसमा झगडा गर्दै आफ्नो आफ्नो कुरा कायम गर्न म कहाँ आए। एउटाले भने, यी गाई भर्खरै तिमीले मलाई दिएका हौ। अर्कोले भने, यसो हो भने तिमीले मेरो गाई चोरेछौ। यी दुवैको कुरा सुन्दा मलाई भ्रम हुन गयो। धर्म सङ्कटमा परेकोले मैले दुवैसँग बिन्ती भाव गरेर भने, तपाईहरूमध्ये एकजनाले यी गाई छाडिदिनुहोस् र यसको सट्टामा म 1 लाख गाई दिनेछु। अनजानमा मबाट यो अपराध हुन गएछ। आफ्नो सेवक ममाथि दया गरेर तपाईँ दुवैले मलाई घोर नरकबाट पर्नबाट बचाउनुहोस्। गाईका मालिक, हे राजन, म यसको सट्टामा केही पनि लिन्न भनेर त्यहाँबाट हिँडिदिए र अर्का चाहिँ पनि लाखको के कुरा 10 लाख दिए पनि म यसको सट्टामा लिन्न भनेर चलान भए। यही मौकामा यमदूतले त्यहाँ आएर मलाई यमराज कहाँ जगदीश्वर। त्यहाँ पुगेपछि यमराजले मलाई सोध्नुभयो, हे राजन, पहिले आफ्नो पापको फल भोग्न चाहन्छौ अथवा धर्मको? तिम्रो दान र धर्मको सीमै नभएकोले तिमीले यी दान धर्मद्वारा जुन उज्जवल लोक प्राप्त गरेका छौ त्यो त एकदम अनन्त छ। म पाप कर्मको फल भोग्दछु। यमराजले पनि यो कुरा सुन्नासाथ भइगयो। त्यसो भए तल झर भन्नुभयो। हे प्रभो, यमराजको मुखबाट यति निस्कनासाथ मैले आफूलाई छेपारोको रूपमा तल झर्न लागेको देखेँ। हे कृष्णजी, म ब्राह्मणहरूको भक्त, उदार, दानी र तपाईँको भक्त थिएँ। यसैले यस्तो नीच योनिमा समेत मैले आफ्नो पूर्वजन्मको वृत्तान्त बिर्सेको छैन। कहिले तपाईँको दर्शन पाइएला भन्ने मलाई ठुलो अभिलाषा थियो। हे भगवान, तपाईँ परमात्मा हुनुहुन्छ। निर्मल चित्त भएका ठुला ठुला योगीहरू पनि उपनिषदहरूको दृष्टिको अर्थात् अभेद दृष्टिले आफ्नो हृदयमा केवल तपाईँको ध्यानसम्म गर्दछन्। साक्षात् दर्शन त उनले समेत पाउँदैनन्। इन्द्रियहरूको पहुँच बाहिरका हे परमात्मा, अनेक प्रकारका व्यसनमा फसिराखेकोले अन्धो भइराखेको म कुबुद्धिको अगाडि कसरी तपाईँ साक्षात् प्रकट हुनुभयो? किनकि जसको संसार चक्रबाट छुटकारा पाउने समय नजिक आइपुग्दछ त्यसले मात्र तपाईँको दर्शन पाउँछ। हे देवदेव, हे पुण्यश्लोक, हे अविनाशी अच्युत, हे कृष्ण, अब म देवताहरूको लोकमा जान लागेँ। मलाई आज्ञा दिनुहोस्। जहाँ भए तापनि मेरो मन सदा तपाईँको चरण कमलमा लागिराखोस् भन्ने तपाईँसितको मेरो प्रार्थना छ। तपाईँ समस्त कार्य कारणको रूपमा विद्यमान हुनुहुन्छ। तपाईँको शक्ति अनन्त छ र स्वयं ब्रह्म हुनुहुन्छ। तपाईँलाई म नमस्कार गर्दछु। सच्चिदानन्द स्वरूप सर्वान्तर्यामी वासुदेव कृष्ण, तपाईँ समस्त योगका स्वामी योगेश्वर हुनुहुन्छ। यस्ता तपाईँलाई म बारम्बार नमस्कार गर्दछु। यति भनेर राजा नृगले भगवानको परिक्रमा गरेर आफ्नो मुकुटले उहाँको चरण स्पर्श गरी प्रणाम गरे। यसपछि उहाँको आज्ञा लिएर सबै मानिसको अगाडि एउटा श्रेष्ठ विमानमा सवार भए। राजा नृग गएपछि ब्राह्मणका परम भक्त धर्मात्मा देवकी नन्दन श्री कृष्णले क्षेत्रीय राजकुमारहरूलाई शिक्षा दिन त्यहाँ भएका आफ्ना नाता कुटुम्बीलाई भन्न लाग्नुभयो। अग्नि समानका तेजस्वी पुरुषले समेत ब्राह्मणको अलिकति धन पनि हडप गरेर पचाउन सक्दैनन् भने आफूलाई व्यर्थमा समर्थ सम्झने राजाहरूले के पचाउन सक्लान्? म त हलाहल विषलाई समेत विष सम्झन्न, किनकि त्यसबाट बच्नको निम्ति उपचार गर्न सकिन्छ। वास्तवमा विष भन्नु त ब्राह्मणको धन नै हो, किनकि संसारभरिमा यसलाई शमन गर्ने, पचाउन सक्ने कुनै पदार्थ नै छैन। हलाहल विषले केवल खाने मानिसको प्राण लिन्छ र आगो पनि जलद्वारा निभाउन सकिन्छ।
तर ब्राह्मणको धन रूप अरडीबाट उत्पन्न भएको आगोले त मूल सहितको सम्पूर्ण कुललाई नै नष्ट गरिदिन्छ। ब्राह्मणको पुरा सम्मति नलिकन, अनुमति नलिकन कसैले उनको धनको भोग गर्यो भने त्यस धनले भोग गर्नेलाई र त्यसको छोरा नाति यी तीनै पुस्तालाई चौपट नष्ट पारिदिन्छ। बलजफ्तीसँग खोसेर भोग गरेका पहिलेका 10 र पछिका 10 पुस्तालाई नाश गरिदिन्छ। जुन राजाहरू नरकमा लैजाने ब्रह्मस्व ब्राह्मणको धन हडप गर्न निको मान्दछन्, ती मूढ मूर्खहरू राजलक्ष्मीले अन्धो भएकोले आफू नरकमा जान लागेको कुराको विचारै गर्दैनन्। उदार हृदय र ठुलो कुटुम्ब भएका ब्राह्मणहरूको वृत्ति धन हरण हुँदामा उनीहरूले रुँदाखेरिको आँसुको थोपाले पृथ्वीका जति धुल कण भिज्दछन्, त्यति नै वर्ष ब्राह्मणको सर्वस्व हरण गर्ने निरङ्कुश मानिस तथा राजाहरूले तथा उनका सन्तानले कुम्भीपाक नरकमा दुःख भोग्नु पर्दछ। आफूले दिएको अथवा अर्काले दिएको ब्राह्मणको वृत्ति धन अर्थात् जीविका चलाउने साधन हरण गर्ने मानिसले 60,000 वर्षसम्म विष्ठाको किरा हुनु पर्दछ। यसै कारण मेरो हातबाट कहिल्यै पनि ब्राह्मणको धनको अपहरण नहोस् भन्ने मेरो इच्छा छ। किनकि जसले ब्राह्मणको धन लिने इच्छासम्म पनि गर्दछ, त्यसले यस जन्ममा अल्पायु छोटो आयु भएको शत्रुहरूको हातबाट पराजित र राज्य भ्रष्ट हुनु पर्दछ तथा मरेपछि पनि अर्कालाई दुःख दिने सर्प भएर जन्मनु पर्दछ। अतः हे मेरा बन्धु बान्धवो, ब्राह्मणले अपराध गरे तापनि उनीसित रिस र द्वेष नगर्नु। उनले पिटे, गाली गरे अथवा श्राप दिएमा पनि तिमीहरूले सदा उनलाई नमस्कार गर्नु। जसरी म हर बखत अत्यन्त सावधानीसँग ब्राह्मणहरूलाई प्रणाम गर्दछु, त्यसै गरी तिमीहरू सबैले पनि गर्नु पर्दछ। कसैले यसो गरेन भने त्यसलाई म दण्ड दिनेछु। ब्राह्मणको धन हरण गरिएको खण्डमा त्यस धनले हरण गर्नेलाई नरकमा खसाल्दछ। यसको प्रमाण त तिमीहरूले प्रत्यक्ष अहिले देखिहाल्यौ। अन्जानमा ब्राह्मणको गाई हरण गरेकोले यी महादानी राजा मृगले यस्तो अधम योनिमा आउनु पर्यो, अर्थात् छेपारो हुनु पर्यो। समस्त लोकलाई पवित्र गर्ने भगवान श्रीकृष्ण द्वारकावासीहरूलाई यस प्रकारको उपदेश दिएर आफ्नो महलभित्र प्रवेश गर्नुभयो। श्रीमद्भागवत महापुराणको जय। भक्तवत्सल भगवानको जय। समस्त मातृपितृहरूको जय। श्री राधा कृष्णाभ्याम नमः।